आज को संसदीय दल को बैठक में समसामयिक राजनीति का थुप्रे विषय छलफल भयो र संसद साथीहरुले अहिले सरकारले गरिरहेका थुप्रे काम का बारे में थप छलफल गर्न चाहनु भएको छ। यसका निम्ति केही दिन भित्र छुट्टै एउटा बैठक राख्ने भनेर आज निर्णय गरेका छौं। केही दिन अगाडि नेपाली कांग्रेस को नेतृत्व में गठबंधन में रहकर अन्य दुई दलहरु सहित मिलेर 98 जना सांसदहरुले तत्कालीन प्रधान न्यायाधीश शोलेन्द्र शमशेर राणामाथि लगाएको महाभियोग का सन्दर्भ में हामीले यो महाभियोग को प्रस्ताव को प्रक्रिया अगाडि बढ्दै गर्दा यो संसद भित्र रहेका हामी हस्ताक्षर गर्ने दल भएका अन्य राजनीतिक दलसँग सम्बद्ध भएका सांसदहरुले पनि यो महाभियोग उपयुक्त भएकोले गर्दा यसलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास प्रकट गरेका छौं र यो महाभियोग को प्रस्तावलाई संसदबाट पारित गर्नका निम्ति हामीले अन्य राजनीतिक दलसँग सम्बद्ध सबै सांसदहरुलाई आह्वान पनि गरेका छौं। 2075 साल माघ को 25 गते नेपाल कम्युनिस्ट पार्टी को तर्फबाट सांसद में निर्वाचित हुनुभएका केपी शर्मा ओली जो तत्कालीन अवस्था में प्रधानमंत्री को रूप में नेपाल कम्युनिस्ट पार्टी को तर्फबाट हुनुहुन्थ्यो उहाँको नेतृत्व में रहेको मंत्रीपरिषद बैठक ले नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेशन को बीच में भएको अनुदान समझौतालाई अनुमोदन का लागि मंत्रीपरिषद में पेश करने र अनुमोदन भइसके पछाडी दात्री निकायलाई जानकारी गराउने भनेर जुन प्रस्ताव पारित गर्यो पारित गरेको प्रस्तावले 2076 साल असारको 30 गते अनुमोदनको लागि संसदमा दर्ता गरायो। त्यो दर्ता गरेको प्रस्तावलाई हामीहरूले 2076 साल पौषको 15 गते जतिखेर नेपाली कांग्रेस प्रतिपक्षमा थियो त्यही बेलामा पनि हामीले संसदमा दर्ता भइसकेको प्रस्तावलाई तत्काल छलफलमा लगेर अनुमोदन गर्नुपर्छ भनेर भनेको त्यो बेलाको हाम्रो निर्णयलाई पनि स्मरण गर्दै आज नेपाली कांग्रेसको संसदीय दलले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको मन्त्रीपरिषदले यो संसदमा दर्ता गरेको यो प्रस्तावलाई तत्काल संसदमा टेबल गरेर र यसलाई अनुमोदनको प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर माग गर्ने यसलाई आफ्नो निर्णय गर्यो र यो सँगसँगै के विश्वास पनि प्रकट गरेको छ भने नेपाल कम्युनिस्ट पार्टीको तत्कालीन मन्त्रीपरिषदमा रहेको सम्पूर्ण राजनीतिक त्यो बेलाका जति पनि मान्यजीहरू हुनुहुन्थ्यो अहिले फरक फरक पार्टीमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी एमालेमा एकीकृत नेपाल समाजवादी पार्टीमा नेपाल कम्युनिस्ट पार्टी माओवादीमा उहाँहरूको संयुक्त सरकारले त्यो बेलामा प्रस्ताव पारित गरेर मन्त्रीपरिषदमा पारित संसदमा दर्ता गराएको विधेयक संसदमा अनुमोदनको लागि प्रस्तुत हुँदै गर्दा नेपाल कम्युनिस्ट पार्टी एमाले पनि यसको पक्षमा उभिन्छ एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी पनि यसको पक्षमै उभिन्छ भन्ने कुराको विश्वास पनि नेपाली कांग्रेसले आजको संसदीय दलबाट प्रकट गरेको छ। प्रधानमन्त्रीले अन्तिममा आफ्नो कुरा राख्दै गर्दाखेरि दुईटा कुरा भन्नुभएको छ। एउटा यो नेपाली कांग्रेसको नेतृत्वको सरकारले अहिले प्रस्तुत गर्न लागेको विधेयक होइन प्रस्ताव होइन यो मैले अघि भनेको जस्तै अगाडिको तिथिमिति स्मरण गर्दै प्रस्ताव प्रस्तुत गरेको र प्रतिपक्षमा रहँदै गर्दा र सरकारमा रहँदै गर्दा नेपाली कांग्रेसले यो डबल स्ट्यान्डर्ड राख्दैन र यसको तत्कालीन नाफा घाटा के हुन्छ भन्ने कुरालाई कांग्रेसले पनि त्योप्रति चिन्तित भएर आफ्नो कर्तव्यबाट च्युत भयो भने हामी चाहिँ यो सन्दर्भमा नेपाली कांग्रेसको आफ्नो छुट्टै परिचय रहँदैन त्यसैले यसको नाफा घाटा जेसुकै होला नेपाली कांग्रेसले आफ्नो कर्तव्य पुरा गर्छ भन्ने एउटा कुरा र दोस्रो कुरा प्रधानमन्त्रीको तर्फबाट नेपाली कांग्रेस संसद दलको नेताको हैसियतबाट मैले सभामुखलाई भनिसकेको छु कि अब यो संसदमा टेबल हुनुपर्छ र सबैले यसमा भाग लिनुपर्छ भनिसकेको छु भन्ने कुरा दोस्रो कुरा राख्नुभयो र तेस्रो कुरा उहाँले नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रमुख सचेतक संसद दलका प्रमुख सचेतक विशाल भट्टराईलाई को एउटा सन्दर्भलाई सम्झेर उहाँले के भन्नुभएको छ भने नेपाल कम्युनिस्ट पार्टीको प्रधानमन्त्रीको रूपमा रहेको केपी शर्मा ओलीले दर्ता गर्नुभएको प्रस्ताव पारित गरौँ भनेर हामीहरू भनिरहेका छौँ र त्यही दलको प्रमुख सचेतक चाहिँ यो संसदबाट त्यो प्रस्ताव पारित गराउने षड्यन्त्र भइरहेको छ भनेर भनिराख्नु भएको छ। यसलाई हामीले कसरी बुझ्ने केपी शर्मा ओलीको प्रस्ताव पारित गरौँ भनेर भन्ने हाम्रो अहिलेको जुन पोजिसन छ यो नयाँ पोजिसन होइन यो पोजिसन हाम्रो लिँदै गर्दा यो षड्यन्त्र कसरी हुन्छ मैले यो बुझ्न सकिनँ भन्ने कुरा चाहिँ अन्तिममा उहाँले राख्नु भएको छ र उहाँ विश्वस्त हुनुहुन्छ भोलि